हरिः ॐ। ॐ नमो भगवते वासुदेवाय। ॐ श्री गुरुचरणकमलेभ्यो नमः। ॐ श्री गोपीजनवल्लभाय नमः। ॐ श्री पुरुषोत्तमाय नमः। ध्येयं सदा परिभवघ्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यार्तिहं प्रणतपाल भवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। वन्दे बन्दारुमन्दारं बृन्दावनविनोदिनं बृन्दावनकलानाथं पुरुषोत्तममद्भुतम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। जय श्री हरि, जय श्री राधे, जय श्री कृष्ण। समादरणीय वंदनीय प्यारा प्यारा भक्त भागवतहरू, पुरुषोत्तम मास महात्म्यको हजुरहरू समक्षमा आज भाग 27 लिएर म टीका पौडेल उपस्थित भएको छु। पुरुषोत्तम मास महात्म्यको अध्याय 27 भित्रका दिव्य पावन कथा हजुरहरू समक्षमा आज राखिनेछ। प्यारा भक्त भागवतहरू, अरु केही नसके तापनि आफूले जहाँ जस्तो अवस्थामा रहे तापनि श्रद्धा भक्ति विश्वासका साथमा पूरा व्रतकथा महात्म्य मात्र श्रवण गर्नाले भगवानको कृपा आशीर्वाद मिल्दछ र तपाई हामी सबैको कल्याण हुन्छ। सबैलाई राम्रो होस्, सबैको घरमा सुख शान्ति समृद्धि प्राप्ति होस्। जति पनि ओम टिभी नेपाल परिवारमा जोडिनु भएको छ, जतिले हजुरहरूले पुरुषोत्तम मास महात्म्य कथा श्रवण गर्दै हुनुहुन्छ, सबैको उद्धारको कामना गर्दै आउनुहोस् अब पुरुषोत्तम मास महात्म्यको कथा प्रसङ्गतर्फ अगाडि बढौँ। भक्तवत्सल भगवानको जय। समादरणीय वन्दनीय प्यारा प्यारा भक्त भागवतहरू, वाल्मीकि मुनिले दृढधन्वा राजालाई सबै कुरा बताउनु भयो र दृढधन्वा राजाको पनि उद्धार भएको छ। हजुरहरूले कथा श्रवण गरिसक्नु भएको छ। श्री नारायणले नारदजीलाई भन्नुहुन्छ, इत्युक्त्वा विरतं राजा मुनीश्वर मणिनमत् अपूजयत ततो भक्त्या सपत्नी कौमुदान्वितः। श्री नारायणले भन्नुभयो, यति भनिसकेर चुप लाग्नु भएको मुनीश्वर वाल्मीकिलाई राजा दृढधन्वाले ढोग्नु भएछ। ल हेर्नुहोस् है, अब दृढधन्वालाई वाल्मीकि मुनिले पुरुषोत्तम मास महात्म्यको सम्पूर्ण विधि विधान बताउनु भयो, उद्यापनको विधि विधानहरू पनि बताउनु भयो, दानको विधि विधानहरू पनि सबै कुरा बताउनु भयो। अनि उहाँ चुप लाग्नु भएछ। त दृढधन्वा राजाको त कल्याण गरिदिनु भएको छ वाल्मीकि मुनिले, दृढधन्वा राजाको पनि उद्धार गरिदिनु भएको छ। ल हेर्नुहोस् त, अब वाल्मीकि मुनि चुप लागेर बसिसकेपछि दृढधन्वा राजाले ढोग्नु भयो। त्यसपछि पत्नी सहित भएर प्रसन्न हुँदै श्रद्धा भक्तिका साथ वाल्मीकि मुनिको पूजा गर्नुभयो। कसले? दृढधन्वा राजाले। उरारी कृत्य तत् पूजा माशीर्वाद मुदिरयत स्वस्ति तेस्तु गमिष्यामि सरयुं पापनाशिनीं।
ती राजाले गरेको पूजालाई स्वीकार गरेर आशीर्वादका वचन मुनिले बोल्नुभयो, यानी कि आशीर्वाद दिनुभयो, कल्याण होस्, स्वस्ति तेस्तु, तिमीलाई सधैँ कल्याण होस् भनेर यस्ता प्रकारले वाल्मीकि मुनिले भन्नुभयो। अब म पाप नाशिनी सरयू नदीतिर जान्छु, तपाईहरुको कल्याण होस्। यस्ता प्रकारले अब ऋषिले भन्नुभयो प्यारा भक्त भागवतहरु, ल हेर्नुहोस् है। अब यहाँनेरि ऋषि म जान्छु भनेर भन्नुभयो, त यहाँ सायंकाल भयो अनि झमक्क साँझ पनि परिसक्यो। अब हजुर कहाँ जानुहुन्छ यतिखेर भनेर दुई दम्पतिले यहाँनेरि भन्ना भए, हे ऋषिश्वर, हजुरसँग बात गर्दा गर्दै यतिखेर सायंकाल भइसकेको छ, झमक्क साँझ परिसक्यो। यति भनेर ती मुनिश्रेष्ठ वाल्मीकिजी लाई रोक्ने प्रयत्न त गरे दुईजनाले, तर वाल्मीकि मुनिले पनि रोकिनु भएन प्यारा भक्त भागवतहरु। होइन नि, अब साँझ त पर्न आट्यो, तपाईहरु यसो भन्नुहुन्छ, तर म त जसरी पनि जानु छ, मैले तपाईहरुका लागि कल्याणको कुरो सबै कुरो बताइसकेको छु भनेर तुरुन्तै उठ्नु भएछ। त्यसपछाडी अब जान्छु मात्रै भन्नुभएको थियो अगाडि, अब त उहाँ हिँडी नै हाल्नुभयो। भक्तवत्सल भगवानको जय जय होस्। राजा पनि अब मूल बाटोको सीमासम्म गए अरे प्यारा भक्त भागवत। मूल बाटोसम्म पछि राजा गए, यानी कि मूल बाटोसम्म पुर्याएर ऋषिलाई विदा गरे राजाले। अनि आफ्नो घरमा राजा आए। घर आएर गुणसुन्दरी नामकी आफ्नी प्रिय सुन्दरीलाई भन्न लागे। कसले? राजाले। ऐ सुन्दरी संसारे यह सारे किम सुखम नृणाम राग द्वेषादि सत्रौ गन्धर्व नगरोपमे। हे सुन्दरी, राग आसक्ति द्वेष शत्रुता लोभ भनेको के हो? कृपणता क्रोध मद मात्सर्य यी 6 शत्रुले भरिएको गन्धर्व नगरको समान यो असार भनेको नासिने संसारमा मनुष्यहरूलाई परिणाममा के सुख छ र? कहिले पनि सुख छैन। सुख भए जस्तो हुन्छ, फेरि दुःख आइलागिहाल्छ। किरा विष्टा भस्मको रूप लिने र बात पित्त कफ फाल्ने अनि मलमूत्र रगत भरिएको यस्तो यस शरीरमा आसक्त भएर रहनु अब बेकार छ। मेरो के प्रयोजन छ अब यसरी रहियो भने? तसर्थ हे बरारो, हे सुन्दरी, यो अनित्य शरीरले नित्य वस्तु प्राप्त गर्न पुरुषोत्तम भगवानलाई सम्झँदै अब म वनमा जान्छु। आफ्ना पतिको त्यस्तो कुरा सुनेर ती पतिव्रता पत्नी गुणसुन्दरीले विनयले नम्र भएर दुवै हात जोडेर प्रसन्नतापूर्वक भन्न लागिन्। गुणसुन्दरीले भनिन्, हे भूपति, हे राजन, म पनि तपाईका साथै जान्छु। हजुर जता जानुहुन्छ म पनि सँगसँगै आउँछु र हजुरसँगै रहन्छु। किनकि पतिव्रता स्त्रीहरूका त पति नै देवता हुन्छन्। पतिव्रता नाम स्त्रीणाम तो पतिरेव हि दैवतम। जो पतिव्रता नारीहरू रहेका हुन्छन् उनीहरूका लागि देवता त आफ्नै पति हुन्। पत्यौ गते तु या नारी गृहे तिष्ठति सौनवे। पति गएपछि त जो नारी छोराको घरमा रहन्छन्, बुहारीका अधीनमा रहेकी त्यो नारी त अर्काको घरमा रहेकी चाहिँ अब खराब एउटा जन्तु जस्तै हुन्छन् भनेर यसरी यहाँ बताइयो प्यारा भक्त भागवतहरु। ल हेर्नुहोस् है, त्यस्तो प्रकारको कष्ट पाइन्छ अरे। ल हेर्नुहोस्, अपहेलित भइन्छ। त्यसैले म जान्छु भन्छन् नि यिनले। पिता पनि थोरै दिनुहुन्छ, पिताले पनि 1-2 दिन पो माया दिनुहुन्छ त, त्यस पछाडि त कहाँ दिनुहुन्छ। दाजु भाइले पनि थोरै नै माया दिन्छन्। छोरो पनि थोरै माया गर्नेवाला हुन्छ बुहारी ल्याइसकेपछि। छेलो खेलो दिनेवाला त पतिका घर नै हो, भनेको पतिका साथ नै हो। त सम्पूर्ण प्राप्त हुने पतिबाटै हो, त कुन चाहिँ स्त्री आफ्नो पतिलाई छोड्छिन् होला? पत्नीको त्यो कुरालाई स्वीकार गरेर अनि छोरोलाई राज्यमा अभिषेक गरे अब राजाले। पत्नीले भनेको कुरा स्वीकार गरे अनि आफ्नी पत्नीका साथ
चाँडै नै मुनिहरू रहने गरेको जङ्गलमा राजा जाँदा भए भक्तवत्सल भगवानको जय, पुरुषोत्तम भगवानको जय। ल हेर्नुहोस्, अनि हिमालयको नगी चाहिँ बहेको गङ्गामा पुगेर राजा र रानी दुवैजना त्यहीँ रहे। पुरुषोत्तम महिना आएपछि र पुरुषोत्तम महिना आएपछि पति पत्नी दुवैले तिनै काल स्नान गरे, तिनै समयमा बिहान दिउँसो बेलुका। यहाँ श्री नारायण भन्नुहुन्छ, हे नारद, अनि त्यहीँ रहेर नै पुरुषोत्तम महिना लाग्ने बित्तिकैदेखि पत्नीका साथै रहेका ती राजाले पुरुषोत्तम भगवानलाई सम्झँदै विधिपूर्वक तपस्या गर्न थाले। मासतिर दुवै हात उठाएछन्, यसरी उँभो ठाडो बनाएर, केही नसमातिकन हात उँभो ठाडो बनाए। गोडाका बुढी औँलाले मात्र उभिए, आकाशैतिर हेरिरहे, खान पिउन चटक्कै छाडे, श्री कृष्णको नाम जप्न थाले। ओम श्री कृष्णाय नमः, ओम श्री कृष्णाय नमः, ओम नारायणाय नमः, यसरी मन्त्र जप्न लागे। श्री कृष्णम तम जी जपत, यसरी यहाँनिर बताइएको छ। एवं व्रत विधौ तस्य तस्तु सस्य तपो निधे, यस्ता प्रकारले व्रत विधिमा रहेका ती तपस्वी राजाकी पतिव्रता ती पटरानी राजाको सेवामा अब लागि परिन्। राजा तपस्यामा लागि परे भने तपस्या गरिरहेका आफ्ना पतिको सेवामा पत्नी लागिन्। यस्ता प्रकारले तपस्या गर्ने भएका ती राजाको पुरुषोत्तम महिना सम्पूर्ण बित्तो भयो। यानी पूरा भएपछि त्यही नै घन्टीहरूका जाल तोरणले सिंगारिएको विमान आउँदो भयो। भक्तवत्सल भगवानको जय। ल हेर्नुहोस्, त पुरुषोत्तम मास पनि समापन भयो, त भगवानले विमान पठाइदिनु भयो। भगवानका पार्षद पुण्यशील र सुशीलले सेवा गरिएको यानी ल्याइएको विमान एकाएक त्यहाँ आइपुग्यो। त्यस प्रकारको त्यो विमानलाई देखेर पत्नी सहितका ती राजा आश्चर्यचकित भए। ओहो, ऋषिले त भन्नुभएको थियो, कुरो त साँच्चै रहेछ। छक्क परेछन् राजा। त्यसपछि दुवैले विमानमा रहेका पुण्यशील र सुशीललाई ढोक गरे, नमस्कार गरे। त्यस पछाडि ती दुवै पार्षदले पत्नी सहितका ती राजालाई विमानमा राखे। भगवानका पार्षदहरूले विमानमा राखे दुवैजनालाई, अनि उनीहरूले लिएर गए बसाएर। अनि विमानमा चढेर पत्नी सहितका ती राजा तुरुन्तै नयाँ दिव्य शरीर धारण गरे र सरासर गोलोकमा जाँदा भए। पुरुषोत्तम भगवानको जय। ल हेर्नुहोस् है, गोलोकम गतवान शीघ्रम दिव्यम धृत्वा वपुर्नवम, त्यही शरीर होइन अरे, त्यो शरीरलाई त्याग गरे अनि त्यस पछाडि अर्को दिव्य शरीर धारण गरेर गए। यस्ता प्रकारले ती राजाले पुरुषोत्तम महिनामा तपस्या गरेर भयरहित लोकमा पुगेर हरिका नगी चाहिँ रहन पाएर अत्यन्त रमाए, प्रसन्न भए। एवं तत्वा तपो राजा मासे श्री पुरुषोत्तमे, पतिव्रता च तत्पत्नी सापि तल्लोकमाययौ, पुरुषोत्तमे तपस्यन्तं संसेव्य निजवल्लभम। पतिव्रता उनकी पत्नी पनि पुरुषोत्तम महिनामा तपस्या गर्ने आफ्ना पतिलाई सेवा गरेर उनी पनि उसै लोकमा उनका साथै आइन्, यसरी बताइयो। त राजा पुरुषोत्तम भगवानको सेवा गरेका कारणले गर्दा, तपस्या गरेका कारणले गर्दा, पुरुषोत्तम भगवानको नाम जप गरेका कारणले गर्दा उनले पार पाए भने पत्नीले चाहिँ के गरेर पार पाइन अरे भन्दा राजाको सेवा गरेका कारणले गर्दा। अनि फेरि नारायणले भन्नुहुन्छ अगाडि, हे नारद, वर्णयामि किमद्याहं यदेक रसना मम पुरुषोत्तम समम किञ्चिन् नास्ति नारद भूतले। श्री नारायण भन्नुहुन्छ, यहाँनेरि मेरो एउटा मात्र जिब्रो छ भनेर भन्नुहुन्छ। हे नारद, आज म अरू के वर्णन गरौँ, मेरो एउटा मात्र जिब्रो छ। पृथ्वी तलमा पुरुषोत्तमको बराबर गर्ने अरू केही पनि छैन। हजार जन्मसम्म गरेका कठोर तपस्याले जुन फल पाइँदैन त्यो फल पनि पुरुषोत्तम महिनामा कोही पनि जनहरूले सेवा गर्दछन् भगवानको पुरुषोत्तमको भने उनीहरूले त्यो फल प्राप्त गर्दछन्। त्यस पुरुषोत्तम महिनामा जानेर वा नजानेरै पनि गरिएका उपवास, निराहारले, दानले, स्नानले र जप आदि अनुष्ठानले
करोडौं जन्मदेखि गरिएको अनेक पापको थुप्रो पनि नाश हुन्छ। जस्तै कुनै बाँदरको 3 रातको स्नान मात्रले तुरुन्तै सारा पाप नाश भएको थियो भनेर भन्नुहुन्छ। कोटि जन्मकृत अनेक पाप राशिर्लयं व्रजेत यथा शाखा मृगस्यासु त्रिरात्र स्नान मात्रतः। एउटा बाँदरको पनि उद्धार भएको थियो भनेर श्री नारायणले नारदजीलाई यो आख्यान सुनाउनुहुन्छ। प्यारोक्त भागवत अजानतोपि दुष्टस्य प्राक्तनानम कुकर्मणम। एउटा बानरले पनि अनजानका पुरुषोत्तम मासमा गरिएको कुनै पनि कर्मले गर्दाखेरि उसको उद्धार भएको थियो। जान्दै नजानिकन पनि पुरुषोत्तम महिनामा हुन गएको 3 रातको मात्र स्नानले त्यस दुष्ट बाँदरको पूर्वजन्महरूका कुकर्महरूको ढेरी जो पाप थियो त्यो नाश हुँदा भयो। त्यो बाँदर पनि दिव्य शरीर धारण गरी विमानमा चढेर बुढिनु पर्ने नपर्ने, जो बुढिएर मर्नु पर्ने नपर्ने दिव्य गोलोकमा जाँदो भयो, जहाँ बुढो पनि कहिल्यै भइँदैन अनि त्यहाँनिर बुढो भएर मर्नु पर्दैन। त्यस्तो गोलोकमा बाँदर पनि जाँदो भयो। यसकारण यो पुरुषोत्तम महिना अरू सबै महिनाहरूमा अत्यन्तै श्रेष्ठ छ, किनकि जुन यो पुरुषोत्तम महिनाले नै जान्दै नजानिकन हुन गएको केवल 3 रातको स्नान मात्रले त्यस्तो दुष्ट बाँदरलाई हरिभाठौँ लग्यो, यानि कि पुर्यायो। आश्चर्य छ कि यस्तो पुरुषोत्तम महिनालाई पनि पट मूर्ख स्वाठे मूढ बुद्धि भएकाहरूले सेवा कहिले पनि गर्दैनन्। सेवा गर्नुपर्ने हो तर गर्दैनन्। त्यस्ता बुद्धि नभएका मूढ व्यक्तिहरू छन् पृथ्वीमा। अर्थात् पुरुषोत्तममा गर्नुपर्ने विधि नियम गर्दैनन्। हे नारद, ती मनुष्यहरू नै धन्य हुन्, तिनै मनुष्यहरू कृतकृत्य हुन् जसले पुरुषोत्तम महिनामा सेवा आराधना भगवानको गर्दछन्। तिनीहरूको नै जन्म सफल छ। जो जनहरू पुरुषोत्तम महिनालाई विधिपूर्वक स्नान दान जप होम हवन उपवासका साथमा सेवा गर्दछन्। पुरुषोत्तम मासम ये सेवन्ते विधिपूर्वकम स्नान दान जपैर होमैर रूपोषण पुरः सरही। श्री नारायण भगवानले यस्ता प्रकारले बताउनुहुन्छ। यहाँ भन्नुहुन्छ प्यारोक्त भागवतहरू, श्री नारायणले त्यसैले जस्तो अवस्थामा भए पनि जसरी सकिन्छ जे गर्दा सकिन्छ हामीले पुरुषोत्तम महिना त्यतिकै खेर फाल्नु हुँदैन भनेर यस्ता प्रकारले भनेपछि अब नारदजीले भन्नुभयो, सर्वार्थ साधनम वेदे मानुषम जनुरुच्यते अयम शाखा मृगोप्यद्धा मुक्तो यद ब्याज सेवनात्। हे प्रभु, हजुरले त निकै आश्चर्यजनक कुरो पो सुनाउनु भयो त। वेदमा समस्त धर्म अर्थ काम मोक्षको साधन मनुष्य शरीर नै हो भनेर भनिन्छ। मनुष्य शरीर प्राप्त गरेपछि मात्र व्यक्तिहरूले मुक्ति चाहे पनि मुक्ति प्राप्त गर्लान्, भुक्ति चाहे पनि भुक्ति प्राप्त गर्लान्, स्वर्ग चाहे पनि प्राप्त गर्लान्। तर अन्य योनिबाट त प्राप्त हुन सक्दैन भगवानको धाम भने होइन र। मोक्षको चाहिँ साधन भनेको त मनुष्य शरीर नै होइन र। तर यो बाँदर जसले नजानिकन गरिएको पनि पुरुषोत्तमको सेवाले एकाएक मुक्त कसरी भयो फेरि? हे तपस्याका खानी, सम्पूर्ण प्राणीहरूको कल्याणका लागि त्यो सबै बेली विस्तार भएको यो कथा बताइ बक्सियोस्, सुनाइ बक्सियोस्। यस बाँदरले 3 रात तक स्नान कहाँ गर्यो, कसरी गर्यो, यो बाँदर को थियो, के खाने गर्थ्यो यो बाँदरले, कहाँ जन्मिएको थियो र कहाँ बस्थ्यो, अनि पुरुषोत्तम महिनामा नजानिकन नै त्यसको पुण्य के कारणले चाहिँ हुन गयो त? त्यो सबै कुरो चाख मानेर सुन्न चाहने मलाई भेली विस्तार लगाएर बताइ बक्सियोस्। हे प्रभु, मलाई त सुन्ने इच्छा पो भयो त। हजुरले त यो निकै आश्चर्यजनक कुरो बताउनु भयो नि, किनकि तपाईँबाट कथारूपी अमृत पान गरेर म अगाइरहेको छैन। हजुरले बताएको कथारूपी अमृत पान मेरो कर्णरूपी विवर कर्णरूपी दुनाबाट मैले पिइरहेको छु, मैले सुनिरहेको छु। सुनिरहन चाहने मलाई तृप्त भइरहेको छैन भनेर यस्ता प्रकारले नारदजीले फेरि प्रश्न गर्नुभयो। श्री हरि नारायणले भन्नुहुन्छ, कश्चित केरल देशीयो द्विजः परमलोलुपः नित्यं धनचये दक्ष सरघेव धनप्रियः। अब यसरी सोधिसकेपछि श्री नारायणले भन्नुहुन्छ, अघि कुनै समयमा
केरल देशमा रहने कुनै अत्यन्त लोभी मह बटुल्ने मौरी जस्तो धन बटुल्ने नि, जो मह बटुल्ने मौरी हुन्छ नि, हो त्यस्तै धन बटुल्ने, धनको प्यारो, धन भनेपछि मरिमेट्ने र नित्यै धन बटुल्नमा अति चलाख एकजना ब्राह्मण थिए। नित्यम धनचय दक्षः सरघेव धनप्रियः। एनकेन प्रकारेण कसरी हुन्छ, धन मात्र प्राप्त गर्न चाहन्थे, कसैलाई दिन चाहँदैनथे। लोके कदर्य इत्याख्याम गतस् तेनैव कर्मणा। त्यसै कर्म कामले गर्दा नै लोकमा कदर्य लोभी भन्ने यस्तो नामले प्रसिद्ध भएको थियो। ती ब्राह्मण यस्ता थिए। पहिले त्यसको बाबुले राखेको उसको नाम चित्र शर्मा थियो, तर सबैले के भन्दथे, कदर्य लोभी लोभी भन्दथे, तर उनको नाम चाहिँ के थियो, चित्र शर्मा थियो। त्यस कदर्यले राम्रो वस्त्र र असल अन्न कहिल्यै पनि उपभोग गरेनन्। त्यस कुबुद्धि स्वाठेले कहिल्यै नै अग्निमा स्वाहा पनि गरेनन्, न कहिले होम गरे, न त पितृहरूलाई स्वधा नै गरे, न बिहान बेलुका पूजै गर्थे। ब्राह्मण हुँ भन्थे, म जातिले चाहिँ ब्राह्मण हुँ भन्थे, धनै मात्रै लिन्थे। ल हेर्नुहोस् है, अब यस्ता ब्राह्मणलाई पनि दान गर्नु हुँदैन हामीले, कि बिहान बेलुका सेवा आराधना नै गर्दैनन् भने तिनीहरूले हामीलाई पार तार्दैनन्। प्यारभक्त भागवतहरू बिहान बेलुका गायत्री मन्त्र जप्दैनन् भने ती ब्राह्मणहरूले हामीलाई कसैले पार तार्छन्, तार्दैनन्। त्यसैले ती ब्राह्मण श्रेष्ठ हुन् जसले बिहान बेलुका गायत्री जप्छन्, पितृहरूको आराधना गर्छन्, अग्निमा स्वाहा गर्छन् अनि नित्य पूजा गर्छन्। अब यी ब्राह्मण कस्ता थिए अरे भन्दा, न त कार्तिकका लागि केही गर्थे, कार्तिक महिनामा न उसले कार्तिक महात्म्य भन्थे, न अरूलाई सुनाउँथे, न आफूले सुन्थे, न कार्तिक महिनामा गर्नुपर्ने दान गर्थे, न कार्तिक महिनामा चाहिँ गर्नुपर्ने विभिन्न विधि विधानहरू थिए भगवानका लागि, न त्यो गर्थे, त्यो पनि कहिले गरेनन्। न त आश्रित वर्ग परिवारलाई नै पालन पोषण गर्थे। ल हेर्नुहोस् है, हामीले हजुरहरूलाई कार्तिकको महात्म्य जहिले पनि श्रवण गराउँदै आइरहेका छौँ। अब यसपालि पनि भएछ भने हजुरहरूलाई हामीले फेरि नयाँ तरिकाले राख्ने प्रयत्न गर्नेछौँ। हजुरहरूले पोरपरार हुँदै श्रवण गरिराख्नु भएको छ। प्रत्येक वर्षको कार्तिक महिनामा हजुरहरूलाई हामीले श्रवण गराइराखेका छौँ। यसपालि पनि हजुरहरूले श्रवण गर्ने विचार बनाइराख्नु होला, किनभने कार्तिक महात्म्यको धेरै ठुलो महत्त्व छ, त्यो पछि हजुरहरूले सुनिहाल्नुहुन्छ। त प्यारभक्त भागवत, अब यी जो कदर्य थिए नि, यी चित्र शर्मा नाम गरेका ब्राह्मण खाली अन्याय गर्थे क्या अरूलाई नि, न त आश्रित वर्ग परिवारलाई नि पालन पोषण गरे। कोही दिन दुखी थिए भने त यसो सेवा गर्नु नि, धन दिनु नि, कहिले दिएनन्। अन्यायले सञ्चय गरेको सबै धन भुइँमा गाड्ने गर्दथे अरे। कसैले चोरी हाल्छ कि, कसैले लुटिहाल्छ कि, कसैले लगिहाल्छ कि, कसैलाई दिनु पो पर्छ कि, कसैले देखे भने भुइँमा गाडिहाल्थे। माघ महिनामा त्यस लोभीले कहिल्यै पनि तिल दान पनि गरेनन्, न त कार्तिक महिनामा दीप दान नै गरे, न त कार्तिक महिनामा ब्राह्मणहरूलाई भोजन गराए, न कार्तिक महिनामा ब्राह्मणहरूलाई दान दिए, न त उसले वैशाखमा धान्य दान गरे। वैशाख महात्म्यको पनि धेरै ठुलो महत्त्व छ। कार्तिक महात्म्य, वैशाख महात्म्य, माघ महात्म्य अनि पुरुषोत्तम मासको महात्म्य। ल हेर्नुहोस्, यसको धेरै ठुलो महत्त्व रहेको छ यी महिनाहरूको नि, हामीले यसरी बुझ्नु पर्दछ। अब यहाँनिर आयो वैशाख महिनाको। वैशाख महिनामा पनि तिनले केही काम गरेनन्, न त व्यातिपात योगमा उनले कुनै सुन आदि दान गरे, न त वैदृत योगमा चाँदी दान गरे, न त यी सबै उनले दान गरे, केही पनि गरेनन्। सूर्य सङ्क्रान्तिको समयमा कहिल्यै उनले कसैलाई केही दिएनन्, न त कहिल्यै चन्द्रग्रहण या सूर्यग्रहण लागेको बेलामा कुनै मन्त्र जपे। चन्द्रग्रहण सूर्यग्रहण लाग्यो भने हामीले मन्त्र जप्नु पर्दछ प्यारभक्त भागवत। यी ब्राह्मणले त्यो पनि गर्दैनथे, न त कोही उनले बोलाएर केही खान दिन्थे, न केही काम गर्थे, न त कहिले हवन नै गर्थे। ल हेर्नुहोस्, कहिले केही पनि गरेनन्। रवि संक्रमण एकाले न दत्तानि कदाचन, केही पनि कर्म गरेनन् यिनले। ल हेर्नुहोस्, अनि धन बटुल्न कसैले दान दिँदैछ अरे त्यहाँ भनिसकेपछि हतार हतार गइहाल्थे दान लिन नि। ल हेर्नुहोस्, यस्ता व्यक्तिको कहिले उद्धार हुँदैन। जतासुकै पनि आँखाभरि आँसु भरेर पिल पिल गर्दै दुखी वचन बोल्थे। झरी बतास धुपले दुब्लाइएकोले किङ्ग परेको र कालो न कालो शरीर भएको ती स्वाठे मूर्ख सधैँभरि धनका लोभले पृथ्वी तलमा घुम्ने गर्थे। अलिकति झुत्रा मैला कपडाहरू लगाएर हिँडेपछि त कसैले दिइहाल्ला नि भनेर त्यस्तो प्रकारको नाटक गर्थे। कोही पनि दाता
कोही पनि दाता भेटिहाल्छ कि म दुखीलाई दिनका लागि भनेर खोजिरहन्थे। बार बार यस्तो भन्दथे। त्यो लोभी एउटी गाई दुहुने बेलासम्म मात्र पनि कहीँ रहन सक्दैनथे। मानिसहरूले धिक्कारले डरेको छँदो खिन्न मनको भएर उदास हुँदै घुम्ने गर्थे। त्यसको मित्र कुनै वनेचर माली रहेछ, कोही राजाका बगैँचाको मालिक थियो। प्यारो भागवतहरू, ती चित्र शर्मा नाम गरेका ब्राह्मणका मित्र एकजना माली रहेछन्। त्यो लोभीले त्यस मालीलाई आफ्नो सारा दुःख बारम्बार घुक्क गर्दै रुँदै बतायो। ल हेर्नुहोस्, दुःख चाहिँ बताउने तर धन चाहिँ गाडेको गाडे गर्ने। ल हेर्नुहोस्, मसँग त केही छैन नि, लौन आज खाने पनि छैन, भोलि खाने पनि छैन भन्छ, ल्यायो धन चाहिँ गाडिहाल्यो। ल हेर्नुहोस्, त्यसको सदुपयोग पनि गर्नु छैन। अब ती चित्र शर्माले ती मालीलाई भनेछन्, हे मित्र, सबै नगरवासीहरू मलाई रोजै तिरस्कार गर्न लागे, अब त असाध्यै धिक्कार्न लागे मलाई। यसकारण अब म त्यस नगरमा रहन नसक्ने भएँ भन्न लागेछन् नि आफ्ना मित्र माली कहाँ गएर। यस्ता प्रकारले कुरो कहिरहेका त्यस कदर्य लोभी ब्राह्मणको अत्यन्तै दुखी माया लाग्दो वचन ती मालीले सुने र तिनको दिल पग्लियो। हेर्नुहोस् है, त्यस मालीले उसलाई शरणमा परेको दिन अति दुखी ठानेर दया गर्यो। होला केही पनि छैन होला भन्न लाग्यो। अब हेर्नुहोस्, र उसले भन्यो, हे कदर्य बाजे, अब तिमी यही बगैँचामा नै बस। उनले यसरी भने। सारा नगरवासीहरूले तिरस्कार छिचिर दूर गरिएको त्यो कदर्य लोभी ब्राह्मण पनि मालीको दयालु कुरो सुनेर हर्षले गदगद भएर त्यसै बगैँचामा रहन थाल्यो। हेर्नुहोस्, आज पनि दानमा आएको छ, भोलि पनि दानमा आएको छ, धन देऊ भनेको छ, धन देऊ भनेको छ, सबै दिक्कमा मानेछन् सबैले, र जति दिए पनि नपुग्ने रहेछ भनेर खेदाएछन्। ल हेर्नुहोस् है, मालीले शरण दिए। ल हेर्नुहोस्, अनि ऊ हमेसै अब उसै मालिका नगी चाहिँ साथै रहन लागे ती ब्राह्मण। उसको आज्ञाको पालन गर्ने गर्थे। मालीले अराएको काम गर्न लागे। त्यसै कारणले त्यो मालीले त्यसका उपर दृढ गाढा विश्वास पनि गर्न लाग्यो। अब त्यस कदर्य लोभी ब्राह्मणमा अत्यन्त विश्वासिलो मन भएकाले, यानी अति विश्वास मानेकाले त्यस मालीले त्यसै ब्राह्मणलाई नै आफूभन्दा मनीको सानोतिनो माली नै बनाइदिएछ। ल हेर्नुहोस्, त्यस पछाडि सब तरहबाट भित्रैदेखि यो कदर्य मेरो आफ्नै हो भन्ने निश्चय पक्का पक्की भएकाले बगैँचाको सारा चिन्ता उसले मालीले छोड्न लाग्यो। अब राज मन्दिरको सेवा गर्न थालेछ। अब म चाहिँ बरु सेवा गर्छु, मन्दिरमा गएर पूजा गर्छु भन्न लाग्यो मालीले चाहिँ। अनि त्यो मालीको काम चाहिँ ती ब्राह्मणले गर्न लागे। ल हेर्नुहोस्, अब दरबारभित्र काम गर्न लागि मालीले। ल हेर्नुहोस्, प्यारो भक्त भागवत, राजद्वारे सदा कार्यम, त राज दरबारमा सधैँ उसको काम अत्यन्तै धेरै हुने गर्थ्यो। यसैले पराधीनतामा जगटिएको हुनाले ऊ निकै दिन बगैँचा गएनन् को माली। त उता त्यो अत्यन्त दुब्लो मरण च्यासे कदर्य चाहिँ त्यस बगैँचाका फलहरू मजासित ढुक्क भएर खाने गर्दथ्यो। खाइ नसकेर बचेका जो फलहरू थिए लोभले उसले बेच्न लाग्यो। अब बेचेर पैसा कमाउन लाग्यो। ल हेर्नुहोस् है, कुम्ल्याउन लाग्यो। शङ्का डर कति पनि नमानिकन निर्भयसित ती फल बेचेर प्राप्त भएको सारा धन आफैले अब लिन लाग्यो। कहिलेकाहीँ आएर जब मालीले सोद्धथ्यो तब उसका सामुन्नेमा उसले झुटो बोल्ने गर्दथ्यो। यसपालि त कहाँ फल र फल्नै फल्दैन नि भन्न लाग्यो। ल हेर्नुहोस् है, सबै किरा लाग्यो, झर्यो, कुहियो। ल नगरमा घुमी घुमी भिक्षा मागी मागी खाई रात दिन तिम्रो बगैँचाको मैले रक्षा गरिरहेको छु भन्न लाग्यो। ल हेर्नुहोस् है, तिम्रो बगैँचामा त केही पनि हुँदैन, मैले त बाहिरबाट भिक्षा मागेर ल्याएर खाँदैछु, तिम्रो बगैँचाको चाहिँ रक्षा गर्छु भन्छन् यी ब्राह्मणले। तर उसले के गर्दैछन् भन्दा त्यहाँको फल चाहिँ बेच्दैछन्। ल हेर्नुहोस्, तैपनि म यस बगैँचाका फलहरूलाई महिनै पछि पक्षीहरू आएर खाँदै जान्छन् र पनि मैले रक्षा गरिरहेको छु, तर मैले भिक्षा चाहिँ बाहिरबाट मागेर खाँदैछु। हेर्नुहोस्, खाँदै गरेका केही छरिएका छन्। ल यहाँ हेर्नुहोस् त, पक्षीहरूले यी खुबसँग खाएर नासेका यी फलहरू हुन् भनेर यसरी ती ब्राह्मणले देखाउन लागे। ती पक्षीका मासुहरू र प्वाखहरू यहाँ सबैतिर छरेका छन्, यानी छरिएका छन्। अनि ती मासुका टुक्रा प्वाख पखेटा देखेर अब ती माथि विश्वास गरेछन् यी मालीले। ल हेर्नुहोस् है, अब मालीले यसरी विश्वास गर्दै जान लागे। प्यारो भागवतहरू, ल हेर्नुहोस्, अब यसरी ब्राह्मणले फ्याप्टै ढाँटिहाल्थे।
यस्तै प्रकारले त्यहाँ रहँदा रहँदै दुष्ट बुद्धि भएको दुर्बुद्धि त्यस कदरियाको 87 वर्ष बित्यो। त्यसपछि बुढियाईले जर्जरिएको जीर्ण देह भएको त्यो मूढ बुद्धि लोभी त्यही मर्दो भयो। त्यो माली उसले अग्नि र दाउरा पनि पाउँदै पाएन। ल हेर्नुहोस्, अब यस्ता लोभीलाई कसले दिन्थ्यो? अनि उचितामा जलाइएन त्यो समयमा, कसैले वास्तै गरेनन्। ल हेर्नुहोस्, वेद जान्नेहरूले नभोगिकन पाप नासिन्न भनेर यसरी भनेका छन्। जस्तो पाप गरेको छ भने त्यो भोग्नै पर्दछ, अनि मात्र त्यो पाप नाश हुन्छ। त्यसै कारणले हाहाकार गर्दै यानि कि यमदूतका मुङ्ग्राका चाहिँ पिटाइले पीडित हुँदै कष्टपूर्वक अत्यन्त भयङ्कर लामो बाटोमा अब त्यो कदरिया जाँदो भयो। मृत्यु पछाडि कसैले वास्ता गरेनन्, काजक्रिया पनि कसैले गर्दैनन्। यमराजका दूतहरू आए, लिएर गए, बाटामा लिएर जान लागे। त बाटामा आफूले पहिले गरेको कुकर्म अब सम्झन लाग्यो। यो कदरियाले गुनगुन बोलीमा अब विलाप गर्न लाग्यो। उसले दुष्ट बुद्धि भएको अति लोभी मेरो अज्ञानलाई हेर। त्यतिखेर मैले मानव शरीर पाएर पनि मैले कसैलाई दान गरिनँ, मैले हवन पनि गरिनँ, होम गरिनँ। आज मैले यस्तो दुःख पाउनु पर्यो। कृष्णसार मृग कस्तुरी मृग रहने यस पवित्र भगवानले बास गरेको यो देशमा देवताहरूले पनि मुस्किलले पाइने मनुष्य देह मैले प्राप्त गरेँ। मैले धनको लोभमा लागेर के गरेर मैले केही पनि गरिनँ। व्यर्थैमा बेकार मेरो मनुष्य जीवन मैले गुमाएँ। मैले धेरै समय लगाएर जो धन कमाएको थिएँ त्यो पनि पृथ्वीमा जमिनमा गाडेँ। सबै अर्काको अधीनमा भयो। आज त्यो धन मैले कोही गरिबलाई दिएको थिएँ भने उनीहरूको उद्धार हुन्थ्यो। आज मैले यो नर्क त जानु पर्दैन थियो, यमराजका दूतहरूको पिटाइ त खानु पर्दैन थियो। अब यतिखेर कालको पासमा बेरिएको पराधीन मैले के गर्न सक्छु र? पहिले मनुष्य जन्म पाएर पनि कुनै पुण्य कर्म गरिनँ, न त कुनै वस्तु दान गरेँ, न त आगोमा यज्ञ गरेर हवन गरेँ, न त हिमालयको गुफामा बसेर तपस्या नै गरेँ, न त मकर राशिमा सूर्य सरेको बेलामा माघ महिनामा गङ्गामा गएर मैले स्नान गरेँ, गङ्गा जलको न मैले सेवा गरेँ, न मैले मकर स्नान गरेँ, न त पुरुषोत्तम महिनाको अन्तिम दिन 3 दिन उपवास नै गरेँ, न त कार्तिक महिनामा बिहान ताराहरू देखिँदै प्रातःकालमा स्नान गरेँ। मैले केही पनि गरिनँ। अब यतिखेर पछुताउन लाग्यो। ल हेर्नुहोस् है प्यारोक्त भागवतहरू, न त मैले पुरुषार्थ दिने यानि कि धन बनाउने, बल बनाउने, धर्म बनाउने आफ्नो मनुष्य देह पाएर पनि न मैले कुनै काम गरेँ। मैले यस्तो हृष्टपुष्ट शरीर पाएको थिएँ तर केही गरिनँ। हरे शिव, जो द्रव्य धन सञ्चय गरेको थिएँ त्यो सबै बेकार भयो, भुइँमै गाडै रह्यो। दुष्ट बुद्धि भएको मैले बाँचुन्जेल आफ्नो जीवनलाई कष्ट दिएँ। अब अरू जीवलाई पनि मैले कष्ट दिएँ। मैले कहिले पनि आफ्नो जठराग्निलाई अन्नले तृप्त पारिन। मैले बरु नखाई भए पनि धन सञ्चयतिर लागेँ, तर त्यो पनि काम लागेन। कुनै चाडपर्वमा पनि राम्रा लुगाले आफ्नो शरीरलाई सजाइन, न त दाजुभाइलाई, न त बन्धुबान्धवलाई, न त आफ्ना मानिसहरूलाई, न दिदी बहिनीलाई, अनि न त ज्वाइँ छोरी अथवा मातापितालाई, भाइ बहिनीलाई, पतिव्रता पत्नीलाई, न ब्राह्मणहरूलाई नै मैले सन्तुष्ट पारेँ। पतिव्रता अपि गृहिणी ब्राह्मणा नैव तोषिता। मैले कसैलाई सन्तुष्ट पारिनँ। न त मैले कहिले तिनीहरूलाई एकपल्ट पनि मिठाईहरूले तृप्त पारेँ, न मैले कसैलाई प्रसाद लगेर दिएँ। यस्ता प्रकारले विलाप गरिरहेको त्यो कदरियालाई यमदूतहरूले यमराजको समीपमा पुर्याए। अरे ल हेर्नुहोस्, यसरी रुँदै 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 जहाँ गयो यस्ता प्रकारको कुराहरू सम्झिँदै त यमराजको अगाडि पुर्याए। त्यसलाई देखेर चित्रगुप्तले त्यसका शुभ अशुभ पाप पुण्यलाई हेरेर आफ्ना स्वामी धर्मराजलाई बिन्ती चढाए कि हे महाराज, यो ब्राह्मणहरूमा अधम अति लोभी ब्राह्मण हो, धनको लोभी। यस दुर्बुद्धिको कति पनि पुण्य छैन। बगैँचामा रहेर यसले धेरै नै पाप गरेको छ। बगैँचाको मालिकको विश्वास पात्र बनेर प्रशस्त फलहरू चोर्थ्यो यसले। त्यस पछाडि जुन जुन पाकेका फल थिए तिनलाई चाहिँ यसले खान्थ्यो। यस्तो प्रकारको कर्म गरेको छ यसले। खाएर बचेका फलहरूलाई त्यस दुर्मति दुष्टले धनको लोभले बेचिदिन्थ्यो। एउटा फल चोरेको पाप अनि अर्को विश्वासघात गरेको पाप रहेको छ। यसमा धेरै ठुलो पाप। हे प्रभु, यस कृपणमा यही दुईवटा अत्यन्त उग्र भयङ्कर पाप छन्। अरू पनि पाप त अनेकौं छन्, कयौं छन्, तर पनि उग्र पाप दुईवटा रहेका छन्। यो कुरो, यो वचन
यसरी बोलेर चित्रगुप्त चुप लागे। धर्मराजले त्यो समयमा भन्नुभयो, ब्रह्माका छोरा चित्रगुप्तको यस्ता प्रकारको वचन कुरो सुनेर अत्यन्त क्रोधले भरिएका साक्षात सूर्यका पुत्र ती पाप पुण्यका निर्णायक धर्मराजले यस्ता प्रकारका कुरा भन्नुभयो। त यो पापी 1000 पल्ट बाँदरको जन्ममा अर्थात् बानर योनिमा जाओस्, यस्ता प्रकारले अब धर्मराजले आदेश दिए र विश्वासघात गरेको फल चाहिँ यसको पछि निर्णय हुनेछ। पहिले चाहिँ अब यसले फल चोरेको पाप प्राप्त गरोस्, यसले फल चोर्यो नि त, त्यसैले यो बानर योनिमा जाओस् भनेर यस्ता प्रकारले धर्मराजले श्राप दिए भनेसम्मका कथा आज हजुरहरु समक्षमा हामीले प्रस्तुत गर्यौं। अब यहाँबाट उताको कथा भोलि श्रवण गर्न पाउनुहुनेछ। भक्तवत्सल भगवानको